हामी सबैले डिएनए टेस्ट भनेको त सुनेकै होला। साइन्समा अहिलेसम्म 1200 किसिमका डिएनए टेस्ट रहेका छन्। डिएनए टेस्टबाट कसैसँगको सम्बन्धको बारेमा पनि थाहा हुन्छ, यानि यो टेस्टबाट आफ्नो आमा बुवा, हजुरबुवा, हजुरआमा, आफ्नो खानदान, परिवार र वंश जातीय समूहको बारेमा थाहा हुन्छ। यो टेस्टबाट अपराधहरू पनि पत्ता लगाउन सकिन्छ। धेरै पटक अपराधीहरू पत्ता लगाउन सजिलो हुन्छ। त्यसै गरी कुनै प्रकारको उत्तराधिकारी हो भने त्यो पनि पत्ता लगाउन सकिन्छ। यति बेला साइन्स यतिसम्म अगाडि बढिसक्यो कि साइन्सबाट न्युबर्न बेबीमा कुनै रोग छ भने त्यो पनि पत्ता लगाउन सकिन्छ। सो गाइज, म नयाँ हेल्थबाट आजको भिडियोमा हामी डिएनए टेस्ट के हो र यो कसरी काम गर्छ, त्यसै गरी यो गर्दा कति रुपियाँसम्म लाग्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो युट्युब च्यानल नयाँ हेल्थको भिडियोहरू मन परिरहेको छन् भने हाम्रो युट्युब च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, ताकि यस्तै हेल्थ सम्बन्धीको जानकारी हजुर कहाँ छिट्टै पुग्न सकेको होस्। सबैभन्दा पहिले हामी चर्चा गरौँ डिएनए के हो त। 1953 वैज्ञानिक जेम्स वाटसन र फ्रान्सिस क्रिकले डिएनएको खोज गर्नुभएको थियो। उहाँहरूको यो खोज देखेर 1962 उहाँलाई नोबेल पुरस्कारबाट पनि सम्मानित गरिएको थियो। लिभिङ सेलको क्रोमोजोममा पाइने तन्तु डिअक्सिराइबोज न्युक्लिक एसिड पनि, यानि डिएनए भनिन्छ यसलाई, जसमा जेनेटिक गुणहरू रहेका हुन्छन्। डिएनएको आकार घुमेको श्रेणी जस्तो हुने गर्दछ। डिएनएको एउटा अणु 4 अलग अलग केमिकल रुट्समा बाँडिएको हुन्छ। 1 एडानिन, 2 ग्वानिन, 3 थानिन, त्यसै गरी साइटोसिन। यो 4 न्युक्लिक रुटबाट डिएनएको निर्माण हुने गर्दछ, जसलाई न्युक्लियोटाइड भनिने गर्दछ। यी न्युक्लियोटाइडलाई फस्फेटको एउटा अणुले जोड्ने गर्दछ। डिएनए हरेक लिभिङ थिङको लागि एकदमै जरुरी हुने गर्दछ। डिएनए आम रूपमा हाम्रो शरीरमा क्रोमोजोमको रूपमा पनि रहेको हुन्छ। डिएनए टेस्ट कसरी गरिन्छ त? हामीले जसको डिएनए टेस्ट गराउनु पर्नेछ उसको कपाल, रगत, छाला, त्यसै गरी अन्य पदार्थको स्याम्पल लिएर डिएनए ल्याबोरेटरीमा लगिन्छ। यो टेस्ट गरेको 10-50 हजारसम्म लाग्न सक्दछ। त्यसै गरी यसको रिपोर्ट पनि 15-20 दिनभित्र आउने गर्दछ। मानिसमा 46 डिएनए क्रोमोजोमहरू रहेका हुन्छन्, जसमा हामी जेनेटिक गुणहरू पाउन सक्दछौँ। उक्त डिएनएमा मानिसहरूको जेनेटिक गुणहरू, यानि वंशको गुणहरू रहेका हुन्छन्, जसले गर्दा एक पिँढीबाट अर्को पिँढीमा जेनेटिक गुणहरू सर्दै जाने गर्दछन्, जसले गर्दा आउने पिँढीमा कपाल, त्यसै गरी स्किन कलर, त्यसै गरी कुनै जेनेटिक रोगहरूको बारेमा पनि पत्ता लगाउन सकिन्छ। त्यसैले भनिन्छ मानिसको डिएनए अमर हुन्छ, जो कहिल्यै मर्दैन। यो एक पिँढीबाट अर्को पिँढीमा सर्दै जाने गर्दछ। यदि कसैको डिएनएमा परिवर्तन आउँछ भने
त्यसलाई म्युटेसन भनिन्छ। यो चेन्ज कुनै शारीरिक परिवर्तन या यूवी रेडिएसनबाट हुन सक्दछ। यो बाहेक कुनै भाइरस या केमिकल इलिमेन्टहरूले बाट पनि हुन सक्दछ। डिअक्सिराइबो न्युक्लिक एसिड प्राणीमा आनुवांशिक नियमावली भएको अणु हो। यो एउटा घुमाउरो सिडीको आकारमा हुन्छ, जो हामीले अगाडि पनि चर्चा गऱ्यौँ यसको बारेमा। यसको किनारा विपरीत दिशातिर गएका हुन्छन्। डिएनए जैविक जानकारीको भण्डार गर्दछ, जुन एक प्रकारको रासायनिक वस्तुले बनेको हुँदछ, जसलाई डिअक्सिराइबो न्युक्लिक एसिड यानि डिएनए पनि भन्न सकिन्छ। यो हेर्दा बटारिएको भर्याङ जस्तो हुन्छ, जुन हामीले अगाडि पनि चर्चा गऱ्यौँ। यो सबैभन्दा सानो कोषमा रहेको वस्तु हो। यो सबैभन्दा सानो हुने गर्दछ। डिएनए नाइट्रोजन बेस फस्फेट र सुगर मिलेर बनेको हुँदछ। त्यसै गरी क्रोमोजोमको कुरा गर्दा डिएनए र प्रोटिनको संयुक्त संरचना हो, जुन प्राणी कोषमा पाइने गर्दछ। हामी मानिसहरूमा यो 23 जोडीमा रहेको हुन्छ, यानि 46 संख्यामा क्रोमोजोमहरू रहेका हुँदछन्। अब हामी कुरा गरौँ जिन के हो त। जिन क्रोमोजोममा हुने र जीवको आनुवांशिक चरित्रको प्रतिनिधित्व गर्ने इकाइ हो। यो जीवहरूमा डिएनए पदार्थद्वारा निर्मित अति सूक्ष्म पदार्थ हो। यो धेरै सूक्ष्म हुने हुनाले यो टेस्ट गराउनको लागि डिएनए टेस्ट ल्याबोरेटरीमा मात्र यो सफल हुने गर्दछ। यो अति नै सूक्ष्म हुने हुनाले बाहिर हामी यो देख्न सक्दैनौँ। सो गाइज, आज हामीले यो भिडियोमा चर्चा गऱ्यौँ डिएनए टेस्ट के हो, त्यसै गरी यो कसरी गराइन्छ, त्यसै गरी यो गराएको कति रुपियाँसम्म लाग्ने गर्दछ। यदि हजुरहरूलाई हाम्रो युट्युब च्यानलको भिडियोहरू मन परिरहेको छन् भने हजुरहरू यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन पनि अन गर्न नभुल्नुहोला, ताकि यस्तै हाम्रो हेल्थ टिप्सहरू हजुर कहाँ छिट्टै पुग्न सकेका हुन्। त हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस् त, धन्यवाद।